याङथाङ टुरिज्म विंग YTW ले पश्चिम सिक्किम को पेलिङ नजिक टिकजुकमा पहिलोपल्ट परम्परागत खाना एवं कला महोत्सव आयोजना गर्ने भएको छ। पूर्वोत्तर पर्यटन विंग NETW को निर्देश में याङथाङ टुरिज्म विंगले सिक्किम में पहिलोपल्ट राज्य में कृषक को साथ साथै ग्रामीण पर्यटन प्रवर्धन करने उद्देश्य का साथ 3 दिने कृषि आधारित ग्रामीण खाना र कला महोत्सव आयोजना गर्न लागेको हो। बिहीबार गेजिङ में आयोजित पत्रकार सम्मेलन में याङथाङ पर्यटन विंग का सदस्य यही नोभेम्बर 16 देखि 18 तारीखसम तिक्जुक को मेकानिकल मैदान में 3 दिने ग्रामीण पर्यटन महोत्सव आयोजना करने जानकारी कराएको छ। स्थानीय परिकार तथा कला को प्रवर्धन आयोजन समिति ने उच्च प्राथमिकता राखिने समेत जानकारी दिएको छ। महोत्सव में विशेषगरी इस्कुसबाट बनेका परिकार इस्कुस को चिप्स पनीर र फ्राइज अनि जैविक साग सब्जी बनेका परिकारहरूलाई प्रवर्धन गरिनेछ। याङथाङ पर्यटन विंग की अध्यक्ष तथा NETW की सलाहकार चन्द्रमाया यञ्जनले NETW को संरक्षण र निर्देशमा तिक्जुकमा कृषिमा आधारित ग्रामीण पर्यटन महोत्सव सुरु भएको बताउँदै यो महोत्सव सिक्किमको कृषिमा आधारित जैविक उत्पादन परम्परागत खानाका परिकारहरू र सिक्किमको छुट्टै संस्कृति सम्पदालाई प्रवर्धन गर्ने मञ्च बनेको बताएकी छन्। उनले पर्यटन महोत्सव को व्यवस्थापन का लागि पर्यटन क्षेत्र में काम करने व्यक्ति समावेश गरेको बताएकी छन्। उनले कृषि में आधारित ग्रामीण पर्यटन महोत्सव ने सिक्किम को जैविक उत्पादन राज्य बाहिर प्रचार गर्न र बजारीकरण गर्न मदद गर्ने बताउँदै सिक्किम को उत्पादन को उचित व्यवस्थापन गरिएमा बजार व्यवस्था हुने बताएकी छन्। उनले खाना एवं कला महोत्सवलाई सिक्किमलाई समग्रमा प्रवर्धन गर्ने मञ्चको रूपमा प्रयोग गर्ने आयोजक समितिले सक्दो प्रयास गरेको बताएकी छन्। याङथाङ पर्यटन विंगका सल्लाहकार केबी लिम्बुले खाना एवं कला महोत्सवले तिक्जुकलाई मात्र नभएर अन्य वरपर ग्रामीण क्षेत्रलाई पनि प्रवर्धन गर्ने मञ्चको रूपमा काम गर्न सक्ने बताएका छन्। उनले पश्चिम सिक्किमको पर्यटन सम्भावनाको बारेमा पनि विचार राख्दै राज्यमा रोजगारीको समस्या समाधान गर्न पर्यटन क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताएका छन्। लिम्बुले पर्यटन क्षेत्रमा युवाको उत्कृष्ट सम्भावना र रोजगारीको अवसर प्राप्त गर्नका लागि पर्यटन क्षेत्रमा युवाको सहभागिता बन्नुपर्नेमा जोड दिए। यसै गरी YTW के महासचिव मधु लिम्बुले परम्परागत खाना र कला महोत्सवका धेरै पक्षहरूबारे कुरा राख्दै NETW को निर्देशमा सुरु गरिने परम्परागत खाना र कला महोत्सव पश्चिम सिक्किममा आफ्नो प्रकारले पहिलो भएको र महोत्सवले खाना कृषिमा आधारित उत्पादन कला र परम्पराको सन्दर्भमा सिक्किमको समृद्ध सम्पदा प्रदर्शन गर्ने मञ्च हुने बताएकी छन्। आयोजक समितिलाई नेतृत्व गर्दै चन्द्रमाया यञ्जनले सिक्किम न्यूजसँग कुराकानी गर्दै यस्तो बताएकी छन्। त्यहाँनिर चाहिँ अहिले सोसियल बेस्ड है ट्रेडिसनल बेस्ड कल्चरल बेस्ड भन्नुको भनेको तात्पर्य चाहिँ जति पनि त्यहाँको प्रडक्टहरू छ सिक्किममै भएको प्रडक्टहरू पनि हामी त्यहाँ ल्याएर डेमो गर्ने है तिजुलाई डेमो गर्ने र हाम्रो कल्चरल जति पनि छ कल्चरलाई पनि त्यहाँ सो गर्ने प्रमोट गर्ने है अनि एउटा सोसाइटीमा जति पनि हामीले अब त्यहाँ ट्रेडिसनल आफ्नो आफ्नो जग्गामा ट्रेडिसनल भुटिया लेप्चा राई लिम्बू तामाङ गुरुङ नेवार जति पनि हाम्रो सिक्किममा है आफ्नो आफ्नो ट्रेडिसनलहरू हामीले राखेको छौँ त्यो त्यसलाई पनि हामी झल्काउने चाहिँ हामीले एउटा अटुट गरेको छौँ। अहिले चाहिँ अब तिक्जुकमा चाहिँ ह्यान्डमेड प्रडक्टहरू देखाउने हामीले प्रयास गरिरहेको छौँ साथै इस्कुसको चिप्सलाई चाहिँ एकदमै हाइलाइट ल्याउने भनेर पनि प्रमोट गरेको छ किनभने सबै प्रडक्ट त अलरेडी एडभान्सहरू भइसकेको छ होइन धेरै हाइलाइटमा आइसकेको छ र इस्कुस भनेर चाहिँ चिप साह्रै सस्तो भनेर कसैले त्यसको प्रडक्टै बनाएको छैन है अनि इस्कुसकै चिप्स बनाउने इस्कुसकै यो पनिर बनाउने है इस्कुसलाई चाहिँ धेरै नै हाइलाइट ल्याएर चाहिँ इस्कुसलाई चाहिँ इस्कुसलाई चाहिँ एकदमै एक्सपेन्सिभ जस्तै बनाएर चाहिँ पुरा हाइलाइट बनाउने चाहिँ हामीले चाहिँ प्लान गरेको छौँ। हाम्रो एकदमै स्पेसल टुरिज्म विङलाई अहिले हामीले यहाँसम्म फुल सपोर्ट गर्ने हाम्रो ब्याकबोन भएर हाम्रो पछाडि उभिदिनु हुने हाम्रो अति नै आदरणीय सर नारायण खतिवडा जो सिक्किम PTDA को प्रेसिडेन्ट पनि हुनुहुन्छ अनि उहाँ है एउटा सिक्किमको एउटा एसेट भनौँ है राम भण्डारी जो चाहिँ एकदमै एउटा इन्डो नेपालसँग कनेक्टेड साथै नर्थ इस्टसँग पनि उहाँ कनेक्टेड धेरै धेरै उहाँ प्याराग्लाइडिङदेखि लिएर चाहिँ जति पनि एडभेन्चर्स फिल्मदेखि लिएर सबै कुरामा उहाँ हुनुहुन्छ है राम भण्डारी जसले उहाँले पनि हामीले फुल सपोर्ट गरिरहनु भएको छ है उहाँ साथै अन्त रविन बस्नेत है
जो चाहिँ इङ्ल्यान्डमा उहाँले पढेर आएर चाहिँ है एउटा टुरिज्म फिल्डलाई चाहिँ एउटा नोकरीलाई नलिएर चाहिँ एउटा इन्टरप्रेनर बन्नुपर्छ हाम्रो सिक्किमको युथहरू युवाहरू भनेर चाहिँ उहाँले आवाज उठाइरहनु भएको छ है। उहाँको साथमा जोडिएर एकदमै मलाई अहिलेसम्म यो टुरिज्म फिल्डमा चाहिँ एउटा बामी सर्दै सर्दै यहाँसम्म जोड्याउनु हुने मेरो अति नै आदरणीय मामा है पिसी गुरुङ, उहाँ चाहिँ याङगाङबाट बिलङ गर्नुहुन्छ है, अहिले याङगाङ साउथ सिक्किमबाट, जसले चाहिँ सिक्किममा पेलिङमा चाहिँ फर्स्ट प्याराग्लाइडिङ ल्याउने पनि उहाँ नै हुनुहुन्छ है। यो सम्पूर्ण उहाँलाई श्रेय दिँदै म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूबाट धेरै पनि आज पनि ब्लेसिङ्सहरू लिन चाहन्छु। परम्परागत खाना एवं कला महोत्सवको प्रमुख संरक्षक मन्त्री तथा क्षेत्रका विधायक भीमाङ सुब्बा र उद्यमी नारायण खतिवडा रहेका छन् भने महोत्सव आयोजक समितिको विभिन्न पदमा स्थानीय पर्यटन क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई नेतृत्वमा रहनेछन्। सिक्किम न्युजको निम्ति गेजिङबाट ब्युरो रिपोर्ट।